वर्षदेखिको भारतले नेपालको सिमाना मात्रै मिचेको छ भनेर थाहा पायो हैन। अब उमेरले पनि अब लगभग कति 42, 43, 44 पुग्यो। आजको दिनमा आएर हुनु त हिजो कहिले पुग्नु भन्नुभएको थियो हाम्रो प्रधानमन्त्रीज्यूले। भारतले मात्रै हाम्रो सिमाना मिचेको होइन, नेपालले पनि भारतको सिमाना मिचेको छ भनेर थाहा पायो 43 वर्षको उमेरमा आएर। अनि अगाडिका त्यत्रो बुढापाका जो भ्रष्टाचारी नेताहरू थिए उनीहरूले त खालि लिपुलेक, लिम्पियाधुरा, कालापानी के कुरा मात्रै गरेको थियो। अब नेपालले चाहिँ भारतको कुन कुन सिमाना मिचेको छ हाम्रो बालन सरकारले क्लियर कट तरिकाले यसो भनिदिए त हैन, हाम्रो पनि चित्त बुझ्थ्यो। किनभने भारत जस्तो देशको सिमाना मिच्नु सानो कुरा होइन नि त। बाँकी रह्यो अरू त के कसो विद्युत उसमा के बढाए कसो बढाए त्यो त सानोतिनो झिसामसँग हाम्रै नेपालको पर्यो। तर सिमाना मिचेको उसमा चाहिँ क्लियर गरिदिनु भयो भने चाहिँ यो अहिले जतिजना पनि उफ्रिराख्नु भएको छ हैन, जतिजनाले आक्रोश देखाइरहेछ तिनीहरूको मुख अलिकति बन्द गरिदिने एउटा बाटो खोलाइदिनु भयो भने सजिलो हुन्थ्यो। हाम्रो बालन सरकारले भन्नुभएको जस्तै ब्रिटिस सरकारकोमा जुन हाम्रो पुरानो नक्साहरू छ हैन, ब्रिटिस सरकारले पनि यो बारेमा बोल्नुपर्छ भन्नुभएको छ। यो कुराले गर्दाखेरि चाहिँ अलिकति हो कि भन्ने जस्तै सोचेको मैले चाहिँ। अब अरूको सोचमा के छ, अरूको सोचभित्र त पस्नु सकिँदैन हैन। चिनी खाने, जाँड खाने के भनेर पनि कमेन्ट बनाएको छ, भिडियो बनाएको छ, कमेन्ट गर्नेहरू पनि छन्। तपाईँहरूको विचारमा के छ त यसो कमेन्ट गर्नुहोस् त। हाम्रो देश नेपालले पनि भारतको सिमाना मिचेकै हो त कि भारतले मात्रै हाम्रो नेपाल देशको सिमाना मिचेको? कमेन्ट गर्नुहोस्, सक्दो सेयर गरिदिनुहोस्।